जानकारीका लागि सब्स्क्राइब र बेलमा क्लिक गर्न नबिर्सनु होला। दिस इज योहो टिभी। हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन, सबै कुराको सङ्गम हिमाली मन्थन। नमस्कार, हिमाली मन्थन कार्यक्रममा स्वागत छ। म डोमा शेर्पा। हिमाली मन्थन कार्यक्रममा विशेष गरी हामीले हिमाली जनजीवन र त्यहाँ हुने विविध विषयवस्तुलाई समेट्ने गर्छौँ। आजको कार्यक्रममा हामीले विगत 26 वर्षदेखि माउन्टेनियरिङ सेक्टरमा लागि पर्नुभएका थाक्मा नोर्बो शेर्पालाई निम्ताएका छौँ। उहाँ फर्स्ट इन्टरनेसनल माउन्टेन गाइड पनि हुनुहुन्छ। उहाँहरूले 2012 इन्टरनेसनल माउन्टेन गाइड को पहिलो चरणमा उहाँहरूले प्रमाणपत्र पाएर उहाँहरू इन्टरनेसनल माउन्टेन गाइडमा चुनिनु भएको थियो। आज हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। तपाईँलाई हिमाली मन्थन कार्यक्रममा स्वागत छ। नमस्कार। हाल चाहिँ के गरिरहनु भएको छ तपाईँ? अहिले चाहिँ म अब अलिकति रिल्याक्स टाइममा छु। हजुर। त्यही भएर म चाहिँ अहिले चाहिँ के भन्दा गुम्बाहरूमा जुन अब यो हाम्रो पूजाहरू हुन्छन्, प्रवचनहरू बुद्धको, किनभने हामी बुद्धिस्ट भएको नाथले अब पहिला पहिला हामीले चाहिँ के भन्दा हामी बुद्धिस्ट भन्छ, तर हामीले गरेर त बुद्धिज्ममा चाहिँ लागेको छैन। अब मेरो उमेरले पनि अलिकति पाएको भएको हुनाले म अब धार्मिकतिर चाहिँ अलिक व्यस्त छु। हजुर। तपाईँ अब 26 वर्षदेखि निरन्तर रूपमा यो माउन्टेनियरिङ सेक्टरमा लागिरहनु भएको छ, होइन? यो माउन्टेनियरिङ सेक्टरमा चाहिँ तपाईँ कसरी चाहिँ लाग्नु भएको थियो त? अब सर्वप्रथम चाहिँ माउन्टेनियरिङ सेक्टरमा लाउनु चाहिँ मेरो म 14 वर्षमा प्रदेश लायो हो। हजुर। मेरो स्कुल हिलारीले चाहिँ अब हाम्रो गाउँमा स्कुल बनाउँदाखेरि 4 क्लाससम्म पढेर मैले त्यहाँबाट चाहिँ विदेश अब साथीहरूले चाहिँ साथीहरूको लैलै भनौँ के भनौँ अब विदेश गएँ, म इन्डियामा गएँ, दार्जिलिङ, सिक्किम, भुटान घुमेँ 14 वर्षको उमेरमा। त्यसपछि आएर चाहिँ अब फेरि घरको एक्लो छोरो, अनि एक्लो छोरो भएको हुनाले फेरि आमा बुबाको याद आयो, फेरि फर्केर आएर घरमा गाउँमै आयो। हजुर। अनि त्यसपछि हाम्रो एउटा माउन्टेन ट्राभल भन्ने चाहिँ नेपालको पहिलो ट्रेकिङ एजेन्स हो, अनि अहिले जति पनि ट्रेकिङ कम्पनीहरू चल्छ माउन्टेन ट्राभलले नै सिकाएको हो। उहाँ चाहिँ कर्ना रबल भन्छ, कर्ना रबल भनेको ब्रिटिसको कर्नल हो, उहाँबाट चाहिँ हाम्रो शेर्पाहरूले जति पनि अहिले माउन्टेनियरिङमा लाउनुभयो उहाँ भनौँ त्यो ज्ञान पाएको हो। त्यो भएर मैले पनि त्यहीबाट मेरो एउटा मामा पढ्ने थियो कि उहाँ चाहिँ सरदारमा थियो एभरेस्ट एक्सपिडिसन, अनि त्यति बेला म यो माउन्टेनियरिङको कुनै ज्ञान पनि छैन, माउन्टेनियरिङमा लागेको पनि छैन। अनि मेरो आमाले चाहिँ मेरो मामालाई मेरो काम छ भने मेरो छोरा पनि एउटा दिनु न भन्नुभयो, अनि त्यसपछि उहाँले ठिक छ अब काठमाडौँमा आउनु म एउटा काम मिलाइदिन्छु भन्नुभयो। अनि म चाहिँ काठमाडौँमा आएँ। काठमाडौँमा आएपछि त्यति बेला हाम्रो टुरिज्म चाहिँ ठमेलमा अहिले चाहिँ ठमेल व्यस्त छ, पहिला चाहिँ हनुमान ढोकामा त्यहाँ जोसिए भन्छ क्या, त्यहाँ चाहिँ एकदम टुरिस्टको मेन एरिया चाहिँ त्यहाँ हो पहिला। अनि त्यहाँ चाहिँ हाम्रो 2-3 जना यो इङ्ल्यान्डको गेस्टहरू आएछ, अनि त्यहाँ बस्यो। अनि त्यसपछि मेरो मामाले चाहिँ अब तिमी तिनजना क्लाइन्ट्सहरू छ त्यो चाहिँ लिएर एभरेस्ट ट्रेक जानु भन्नुभयो। एभरेस्ट ट्रेक चाहिँ सुरु त्यहाँबाट मैले कतिमा सुरु गर्नुभएको थियो यो चाहिँ मैले सुरु गरेको त 1975 75 हो। त्यसपछि पहिलोचोटि तपाईँले टुरिस्ट लिएर तपाईँ एभरेस्ट बेस क्याम्प जानु सुरुमा अब मेरो कुनै अनुभव चाहिँ छैन, इङ्ग्लिस चाहिँ मैले अब विदेश अलिक घुमेकोले इङ्ग्लिस राम्रै गर्छु। हजुर। अनि त्यहाँबाट चाहिँ अब त्यति बेला होटेलको व्यवस्था पनि छैन, लामसाङ्गोबाट यहाँबाट लामसाङ्गोसम्म चाहिँ कोदारीको बाटो जान्थ्यो गाडीमा, त्यसपछि हिँडेर पुरा खुम्बु ट्रेक गर्नु पर्थ्यो। अनि खुम्बु ट्रेक गर्दाखेरि बाटो बाटोमा कोही ठाउँमा लज पनि छैन, आफ्नो प्राइभेट घर घरमा सुधाएर अनि खाना पनि आफैले पकाएर खुवाउँदै जानुपर्ने थियो। त्यो बेला चाहिँ एउटा क्याम्पेन ग्रुप तपाईँ क्याम्पिङ भन्दा पनि क्याम्पिङ भन्दा टी हाउस भन्छ कि अहिले टी हाउस टाइपले चाहिँ हामी अब घर घरमै पकाएर त्यही घरमा भाँडा माग्ने त्यही घर पकाउँदैन खान्दिनँ, अब माथितिर नपाउने ठाउँमा आफैले पनि बोकेछ कि। तपाईँ त एउटा इन्टरनेसनल माउन्टेन गाइड पनि हुनुहुन्छ, तपाईँहरूले 2012 चाहिँ इन्टरनेसनल माउन्टेन गाइड फर्स्ट इन्टरनेसनल माउन्टेन गाइडको तपाईँहरूले सर्टिफिकेट पनि लिनुभएको थियो। हजुर। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई चाहिँ कसरी चिनिन्थ्यो त? त्योभन्दा अगाडि जब त्यो इन्टरनेसनल माउन्टेन गाइडको लाइसेन्स नलिँदाखेरिको अवस्थामा चाहिँ तपाईँहरूले के भनेर चिनिन्थ्यो त? सुरुमा चाहिँ हामीले अब यो इन्टरनेसनल गाइड भन्ने नै थाहा थिएन। हजुर। यो चाहिँ के भने अब इन्टरनेसनल पनि थाहा थिएन, अब हामी चाहिँ
दलागिरी एक्सप्रेसन गो यो चाहिँ फ्रान्सको इन्सा भनेको इक्वल नेसनालिटी स्की अल्पेनिजम भन्छ कि अल्पेनिजम भनेको त्यहाँको चाहिँ माउन्टेनियरिङ भन्ने जस्तै हो अनि उहाँहरूको पुरा टिम दलागिरी एक्सप्रेसन आएको थियो अनि एक्सप्रेसनमा चाहिँ पहिलोचोटि चाहिँ हाम्रो अहिले गाउँमा अब हाम्रो 1960 चाहिँ दलागिरी प्रथम चढ्ने दुईजना शेर्पा हाम्रो खुम्बु खुम्जुङ्गो मान्छे नवाङ दर्जी र नवाङ दर्जी भन्ने दुईजना थियो उहाँहरूले चाहिँ त्यति बेला चाहिँ यो स्विस एक्सपिडिसनमा समेट भएको हुनाले त्यसपछि अब हाम्रो फ्रेन्च ठुलो टिम थियो अनि ठुलो टिमलाई पनि सरदार चाहिँ उहाँ नै माग्नु भएछ त्यति बेला हाम्रो ठुलो ग्रुप थियो हामी पोखराबाट नै स्टार्ट गर्नु पर्थ्यो एक्सपिडिसन अनि त्यो चढेपछि मलाई चाहिँ एकदम यङ अनि एकदम जोसिलो अब सबै कुरामा राम्रो देखेँ त्यो जुन इक्वल नेसनलको चाहिँ डाइरेक्टरले अनि मलाई चाहिँ त्यसपछि मलाई अब फ्रान्समा अब शेर्पाहरूले चाहिँ ट्रेनिङ दिनुपर्छ भनेर उहाँ चाहिँ यो स्पोर्ट मिनिस्ट्री पनि भएको रहेछ पहिला अनि त्यो भएको हुनाले अब केही नेपालको शेर्पाहरू फ्रान्समा ल्याएर लगेर ट्रेनिङ दिने अनि त्यसपछि अब भयो भने यहाँ काठमाडौँ पनि एउटा अफिस राख्ने भन्ने कुरा भएको थियो अनि त्यसपछि मलाई म र मेरो मिसेस दुइटै 1988 फ्रान्समा जाने चान्स भयो अनि फ्रान्समा चाहिँ हामीले यो ट्रेनिङहरू सबै लिएँ बेसिक ट्रेनिङदेखि लिएर डिप्लोमै गऱ्यो अनि त्यसपछि चाहिँ सर्टिफिकेटमा दिएछ अब तिमीहरू नेपालमा गएर इन्स्ट्रक्टर गर्नु सक्छ नत्र पहिले त्योभन्दा पहिले त फ्रान्सको इन्स्ट्रक्टर आउने ट्रेनिङ दिने अनि यिनीहरू फर्किने गर्थ्यो हाम्रो नेपालको इन्स्ट्रक्टर थिएन त्यसपछि बल्ल अनि हामी चाहिँ नेपालको इन्स्ट्रक्टरहरू तपाईँहरूले फ्रान्समा गएर ट्रेनिङहरू आइसकेपछि तपाईँहरू इन्स्ट्रक्टर हुनुभयो हजुर डिप्लोमा गरेर इन्स्ट्रक्टर चाहिँ गर्नको इन्स्ट्रक्टर हुनुको लागि चाहिँ कतिवटा चरण चाहिँ पार गर्नुपर्ने हुन्छ त्यो बेला तपाईँहरूको एनएमएले बेसिक दिन्छ हजुर त्यसपछि एडभान्स दिन्छ एडभान्समा चाहिँ फर्स्ट ग्रेड सेकेन्ड ग्रेडले चाहिँ फ्रान्समा इन्भिटेसन हुन्छ फ्रान्समा त्यहाँ ट्रेनिङ दिन्छ उनीहरूले फ्रान्समा ट्रेनिङ झन्डै एक महिनाको ट्रेनिङ कोर्स हुन्छ त्यो कोर्स कम्प्लिट गरेपछि हामीले डिप्लोमा सर्टिफिकेट भन्ने पाउँछ त्यसमा चाहिँ सर्टिफिकेटमा यो अब मैले भनौँ न आइस क्लाइम्बिङ कति डिग्री ग्रेड ल्यायो आइसमा कति ल्यायो त्यसपछि माउन्टेनमा मिक्समा त्यसपछि रकमा कति ल्यायो त्यो सर्टिफिकेटमा खुलाइदिन्छ अनि त्यो चाहिँ सबै तपाईँको एकदम पर्फेक्ट छ अब तिमी नेपालमा गएर इन्स्ट्रक्टर गर्नु सक्छ तिम्रो एज ए इन्स्ट्रक्टर तिमी चाहिँ इन्स्ट्रक्टर हुनु सक्छ भनेपछि अनि यहाँ आएर हामीले त्यहाँबाट इन्स्ट्रक्टर सुरु भएको नेपाल प्रबन्धनसँगबाट हजुर हजुर आजको कार्यक्रममा हामीले पहिलो इन्टरनेसनल माउन्टेन गाइड लाक्पा नोर्बु शेर्पासँग कुराकानी गरिरहेका छौँ र हामी कार्यक्रममा छोटो विश्राम लिनेछौँ विश्रामपछि फेरि पनि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ पहिलो इन्टरनेसनल माउन्टेन गाइड लाक्पा नोर्बु शेर्पा उहाँसँग आज हामीले माउन्टेनियरिङ सेक्टर सम्बन्धी विविध कस्ता खालका समस्याहरू हुन्छन् र त्यसलाई कसरी समाधान गर्न सकिन्छ र इन्टरनेसनल माउन्टेन गाइडले कस्ता खालका समस्याहरू झेलिरहेका छन् र त्यसलाई नेपाल सरकारले हेरिरहेको छ कि छैन भन्ने विषयवस्तुमा कुराकानी गरिरहेका छौँ तपाईँ पहिलो इन्टरनेसनल माउन्टेन गाइड हुनुहुन्छ र तपाईँ माउन्टेनियरिङ सेक्टरमा नै आबद्धता भएर लागि परिरहनु भएको छ होइन नेपालमा चाहिँ यो माउन्टेनियरिङ सेक्टरको चाहिँ सुरुवात चाहिँ कसरी भएको थियो त नेपालमा चाहिँ माउन्टेनियरिङ सुरुवात चाहिँ त अब खास 1950 नै सुरु भयो हो हेर्जोक फ्रान्समै मान्छे मरिस हेर्जोकमा छ अनि आङथर्के शेर्पा उहाँ हाम्रो नाम्जेको हुनुहुन्छ अनि उहाँ चाहिँ सरदार हो त्यस बेला त्यहाँबाट चाहिँ 1950 चाहिँ माउन्टेनियरिङ हिमालयमा माउन्टेनियरिङ सुरु भयो हजुर 1950 हजुर तपाईँहरूले भर्खरै सुरु गर्दाखेरि अब 26 पहिला भनेको त त्यो बेला त धेरै त्यो साधनहरूको पनि राम्रोसँग विकास भइसकेको थिएन तपाईँहरू एउटा तपाईँहरूको अनुभवको भरमा जानुहुन्थ्यो होइन अहिले त धेरै टेक्नोलोजीहरू पनि विकास भइरहेको छ जानको लागि माउन्टेनियरिङ सेक्टरमा जानको लागि सजिलो पनि छ त्यो बेला त तपाईँलाई कम्युनिकेसनदेखि लिएर हरेक कुराहरूमा चाहिँ समस्याहरू आउने गर्थ्यो होइन त्यो बेला चाहिँ त्यो समस्याहरूलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ हेर्नुहुन्थ्यो र कसरी समाधानहरू गर्नुहुन्थ्यो त्यो बेला त्यति बेला चाहिँ अब निगातमा पहिलाको अहिले हामीले एउटा माउन्टेनियरिङको एउटा जो माउन्टेनियरिङमा लाग्छ त्यो चाहिँ एउटा पार्ट टाइम हबी त्यसपछि एडभेन्चर त्यसपछि एउटा रिसर्च भन्ने भन्छ तपाईँको माउन्टेनियरिङमा जानुलाई बिना अन्धाधुन्मा हामी माउन्टेनमा जान्छु भन्नलाई सक्दैन त्यसको वातावरण कस्तो छ त्यहाँको भौगोलिक कस्तो छ त्यो सबै स्टडी गरेर अनि त्यसपछि त्यो जस्तो बनाउन अब युरोपबाट नेपाल आउनु भने कति ट्रान्सपोर्टेसन लाग्छ कति कुली लाग्छ कति खाना लाग्छ कति स्टाफ लाग्छ कति शेर्पाहरू लाग्छ भन्ने कुरा चाहिँ उनीहरू स्टडी गरेर आउँछ अनि त्यो भएको हुनाले पहिलाको एक्सप्रेसनहरूमा चाहिँ इक्विपमेन्ट पनि एकदम पुअर कन्डिसन अब 1950 1970 तपाईँको
इकुमिना रोपनी अलग जो नर्थ फेस्ट ब्लैक डायमंड यो जो क्वालिटी राम क्वालिटी थे तेज फ्रांस को राम जैमिट त्यसपछि मिलेट भन्ने आउँथ्यो तिनीहरू चाहिँ अलिक राम्रो मान्थ्यो अलिक राम्रो उनीहरूको फ्रान्सको क्वालिटी राम्रो मान्थ्यो अब इटालियनको होला म चाहिँ धेरै जस्तो फ्रेन्चसँग अबद्ध भएको हुनाले फ्रेन्चको क्वालिटी चाहिँ त्यो राम्रो थियो अनि यो माउन्टेनरीमा चाहिँ अचम्म के छ भने जति पुरानो सामान हुँदैछ त्यो युजलेसमा जाँदो रहेछ क्या अब पहिलाको पुरानो सामान मसँग प्रशस्तै छ थुप्रो छ तर अब अहिले काम नगरिन्छ किनभने नयाँ नयाँ प्रड्युस आयो नयाँ नयाँ हल्का चिजहरू नयाँ नयाँ राम्रो चिजहरू चलाउन पनि सजिलो त्यस्तो सामानहरू आयो अहिले त धेरै सामानहरू लाइट आइरहेको छ हरेक सामानहरूलाई प्रयोग गर्नको लागि सजिलो पनि भइरहेको छ नेपालमा पनि प्रशस्त मात्रामा कपडाहरू पनि पाइरहेको हुन्छ माउन्टेनियरिङ साइडमा इक्विपमेन्टहरू पनि राम्रो पाइरहेको हुन्छ तपाईँहरूको समयमा भनेको बाहिरबाट ल्याउनु पर्ने हुन्थ्यो एकदमै त्यो तपाईँहरूको शरीर फिट हुन्छ कि हुँदैन त्यो अनुसार तपाईँहरू लगाएर जानुपर्ने हुन्थ्यो होइन त्यसलाई चाहिँ कसरी चाहिँ तपाईँहरूले कसरी लाउनुहुन्थ्यो र किनकि तपाईँहरूको जिउमा फिट नभएपछि माउन्टेनियरिङ साइडमा चाहिँ कसरी जानुहुन्थ्यो त्यो बेला चाहिँ हो यो कुरो पनि एकदम सही हो एकदम किनभने माउन्टेनियरिङमा इक्विपमेन्ट फिट छैन भने गाह्रो हुन्छ चढ्नलाई पनि गाह्रो हरेक कुरामा अब हाम्रो चाहिँ के छ भने जति पनि फ्रेन्चहरूले चाहिँ उनीहरू पहिला नेपालमा ट्रेकिङ आएको उनीहरूसँग अनुभव आएको नेपालीको हाइट यति छ नेपालीहरूसँग यो मिल्छ भने उनीहरूले त्यसलाई नै प्रिपेरिङ गरेर आउँदो रहेछ जुत्ताको पनि साइज साइज आउँछ त्यो बाहेक हुनाले हामीले चाहिँ त्यति गाह्रो चाहिँ भएन जुन इक्विपमेन्टको बारेमा त्यति बेला हामीले किन्नु पाउँदैन सबै उनीहरूले त्यसलाईबाट नम्बर लेखेर प्रत्येक कतिजना शेर्पा छ त्यसमा चाहिँ तपाईँको चार पाँच जोड त बुट मात्रै हुन्थ्यो त्यसपछि अब तपाईँको जुत्ता मात्रै ट्रेकिङ सुज क्लाइम्बिङ बुट त्यसपछि तपाईँको समिट बुट भन्ने हुन्छ चार पाँच किसिमको बुट मात्रै ल्याउँछ अनि अहिले चाहिँ के भने तपाईँको अब सबै कुरो यहाँ व्यस पाउँछ सबै कुरो अब यहाँ पाउनु भएको हुनाले उनीहरूले पैसा दिन्छ अनि यहाँको अब गाइड भनौँ अब यहाँको माउन्टेनियर्सहरूले यही किन्छ अनि त्यसरी चाहिँ अहिले चाहिँ हरेक कुरामा चाहिँ सजिलो छ हजुर हजुर जब तपाईँहरूले माउन्टेनियरिङ सेक्टरको सुरु गरिरहँदाखेरि योभन्दा 26 वर्ष अगाडि भनेको त अब धेरै इन्टरनेसनल माउन्टेन गाइडहरू पनि थिएन मानिलियो अब जो आरोहणमा जाने हुन्थ्यो आरोहीहरू पनि एउटा सक्षम थिएन दक्ष रूपमा उनीहरूले चाहिँ ट्रेनिङहरू लिइसकेका हुँदैनन् थियो होइन त्यो बेला चाहिँ तपाईँहरूले कसरी लानुहुन्थ्यो त अब यो शेर्पालाई चाहिँ हामीले लाँदा राम्रो हुन्छ र यसले चाहिँ लाँदाखेरि यसले चाहिँ सही रूपमा चाहिँ क्लाइन्ट लगेर ल्याउँछ भने चाहिँ कसरी चाहिँ भेरिफाई गराउनुहुन्थ्यो नेपालमा सुरुमा चाहिँ के भने अब शेर्पाहरू चाहिँ बलियो उनीहरूले चाहिँ अल्टिट्युड मेजरमेन्टको भयो हुनाले अब बलियो भएको हुनाले उनीहरूले अब जस्तो एभरेजको कुरा लिउँ अब त्यहाँ त्यति आइसफोनको डर बाहेक त खास टेक्निकल छैन अनि त्यो भएर धेरै शेर्पाहरू इम्प्लोइड गर्ने त्यहाँ चाहिँ शेर्पाहरू एज ए अल्टिट्युड शेर्पा लोकल शेर्पा भन्छ कि पहिला चाहिँ त्यसरी चाहिँ लाने त्यसपछि चाहिँ अलिअलि सिक्ने गर्थ्यो अनि पछि अब म आफै पनि के भने 1982 चाहिँ म चाहिँ हाई कुक भएर गएको थियो अन्नपूर्ण 2 अनि एउटा शेर्पा चाहिँ त्यति बेला चाहिँ काठमाडौँ ठमेलमा यो जापानिज एक्सपिरेसन थियो होटलै थिएन ठमेलतिर अनि ठमेलमा एउटा अहिले यो हाम्रो गणेशमानको गार्ड नजिकतिर अहिले मैले याद गर्दाखेरि एउटा गेस्ट हाउस ठुलो थियो कि अनि जापानिजहरू त्यही गेस्टमै पकाउनु पर्थ्यो हामीले त्यही पकाइदिनु पर्थ्यो एक्सपिरेसन टिम ठमेलमा मेन अहिले त्यो काठमाडौँ गेस्ट हाउस छ नि त्यसको तलपट्टि अनि त्यहाँ पकाएर दिन्थ्यो दिनु पर्थ्यो त्यसपछि गएर अनि अन्नपूर्णमा अब हाई क्याम्प म 5000 मिटरमा म कुक गर्थ्यो त्यसपछि अब शेर्पाहरू चाहिँ सबै त्यो इक्विपमेन्टमा जापानिजको इक्विपमेन्टमा चाहिँ पहिला दिन्छु भनेर चाहिँ आश्वासन दियो पछि चाहिँ दिएन कि अनि सबै शेर्पाहरू झगडा गरेर पिसाङतिर गयो अनि कुक चाहिँ नाम्जेको धातुन्डो भन्ने चाहिँ हेड कुक चाहिँ ऊ थियो म चाहिँ सेकेन्ड कुक अनि पछि लास्टमा त्यहाँ जापानिजहरूले अब माथि सकेन हामी चाहिँ फर्किन्छु भनेपछि लास्ट केम उठाउनु गयो कि अब हामीसँग दुई दुई कुरा पनि बोल्न आउने आइडिया पनि छैन अनि त्यो के भन्छ बुट पनि छालको मोटो छ अनि उँभो जाँदाखेरि त झुमरमा सजिलो छ सिङ डोरीमा गयो है फर्केर अब माथि त्यो ग्यास सिलिन्डर ठुल्ठुलो छ कि अनि त्यो ग्यास सिलिन्डर चाहिँ मैले चाहिँ दुईवटा चारवटा त्यो खकनु हुन्छ त्यो बारी बग्ने त्यसमा बाँधेर तल आएर त्यो माथि जापानिजले एउटा जुत्ता छोडेछ त्यो जुत्ता चाहिँ लगाएर घरम बम लगाएँ अब फिट राम्रो भएन रहेछ कि अब शेर्पाहरूले कसै यसरी लाउँदो रहेछ नि भनेर म आफैले पनि माथिबाट उठेर आएर अलिकति क्याम्पको तर्फ ब्लु आइस छ कि स्ट्रिक त्यहाँ पुगेपछि त डोरी यसरी समय है अघि उँभो त गयो नि सजिलोसँग रितो हो तल आउँदाखेरि चाहिँ मेन चाहिँ समस्या चाहिँ तल आउँदाखेरि हो अनि तल आउँदाखेरि कुक अगाडि म पछाडि गरेर त्यसरी हामी चाहिँ सामान झारेर तल आउँ आएँ एकछिनपछि त सट्टै चिप्लेपछि त बुट एकतिर बुट त्यो क्रम एकतिर बुट एकतिर भयो अनि आफू पनि डोरीमा झुन्डाएर लकीले त्यो डोरीमा हार्नेस भन्ने यहाँ हुन्छ नि हाम्रो त्यो हार्नेसलाई कम्फर्ट छिन्नु लागिसक्यो अनि त्यो ग्यास सिलिन्डर सब खोलेर पठाइदिएँ
बिरबाट गयो है हजुर अनि बल्ल बल्ल भजेर अनि कुकको त यहाँ त्यो विन्ड प्रुफ ज्याकेट हुन्छ नि त्यो चाहिँ डोरीले यसरी भेर्छ सट्टै काटेर विन्ड प्रुफ यो बाउले नै निस्केर आयो हजुर हजुर त्यो एउटा बिस्तारै किनभने त्यो अन तालिम थिएन तपाईँलाई एक्सपिरियन्स थिएन त्यो बेला अब अनुभवै थिएन कसरी चढ्ने हो अनि त्यो भएको हुनाले हामीले समझ फर्स्ट टाइम हो त्यसपछि चाहिँ तपाईँले चाहिँ ट्रेनिङहरू लिन थाल्नुभयो त्यहाँ त्यसपछि अनि हामीले चाहिँ अब ट्रेनिङहरू चाहिँ अब नेपालमा यो अहिले जुन मनाङमा माउन्टेनियरिङ स्कुल खोलेछ नि त्यो चाहिँ अब हाम्रो नेपालमा चाहिँ के भन्दा ट्रेनिङको उयो नै छैन जति बेला अब चाहिन्छ उनीहरू त्यति बेला आफ्नो सरदारहरूले आफ्नै मान्छे हालिदिन्छ ट्रेनिङ सेनिङ केही पनि भएको हुँदैन अनि त्यो मिस्टर एलेक्स कुबेर भन्ने चाहिँ यो स्लोभेनियाको चाहिँ नै फेमस गाइड माउन्टेन गाइड रहेछ ऊ चाहिँ अन्नपूर्ण चढ्न आएको रहेछ मनाङ जिल्लामा अन्नपूर्ण चढ्न आउँदाखेरि अनि शेर्पाहरू चाहिँ त्यस बेला चाहिँ त्यो शेर्पाहरू चाहिँ फर्स्ट टाइम उनीहरूको हातमा चाहिँ आइसक पनि फर्स्ट टाइम भेटेको क्रम्पन पनि फर्स्ट टाइम लगाएको अनि त्यसपछि अब त्यो एलेक्स चाहिँ एभरेस्ट चढ्दाखेरि एक्सिडेन्ट भएर मरेछ अनि उहाँसँग उहाँको टिममा आउने डक्टरले चाहिँ एलेक्सले यस्तो यस्तो कुरा भएको थियो भनेर उनीहरूको इस्लामेन्टमा गएर त्यहाँको संस्था यो अल्पेन एसोसिएसनमा कुरा गरेछ अनि पछि चाहिँ के भने उसको नाममा एलेक्सको नाममा चाहिँ एउटा माउन्टेनियरिङ स्कुल चाहिँ नेपालमा बनाउने भनेर चाहिँ आएछ आएपछि त्यति बेला हाम्रो डक्टर हर्क गुरुङ चाहिँ पर्यटन मन्त्री पनि भएको रहेछ त्यति बेला मन्त्रीले चाहिँ अब डक्टरले चाहिँ अब जुन यो ट्रेनिङहरू चाहिँ अफ सिजनमा पढ्नुपर्छ किनभने सिजनमा त सबै गाइडहरू व्यस्त हुन्छ पैसा कमाउनुपर्छ अफ सिजनमा पढ्नुपर्छ भनेर बर्खामा चलाउनु ऊ गरेको रहेछ बर्खामा चलाउनु चाहिँ अब मनाङ रिजन चाहिँ अल्टिन्युस यो चाइना टिबेट साइड परेको हुनाले पानी कम पर्छ भनेर अनि एउटा चाहिँ त्यो मनाङ जिल्लामा खोलेछ मनाङमा चाहिँ अलिकति पानी कम पनि पर्ने रहेछ त्यो भएको हुनाले स्कुल स्थापना चाहिँ अब उहाँ एलेक्सको नाममा चाहिँ स्कुल बनाएर अहिले त्यो एलेक्सको फोटो पनि छ मनाङ स्कुलमा त्यहाँबाट चाहिँ तपाईँले बेसिक त्यहाँबाट चाहिँ अनि 1979 चाहिँ अनि नेपाल पढाउनु सङ्घलाई चाहिँ अब र स्लोभेनियाको एसोसिएसन मिलेर अनि यो ट्रेनिङ सुरु भयो तपाईँ त अहिले इन्स्ट्रक्टरको रूपमा एनएमए नेपाल माउन्टेनियरिङ एसोसिएसनमा तपाईँले ट्रेनिङहरू दिइरहनुहुन्छ र वर्षेनी तपाईँहरूले चाहिँ नयाँ नयाँ क्लाइम्बरहरू उत्पादन पनि गरिरहनु भएको छ होइन यो 26 वर्षसम्मको अनुभव चाहिँ कस्तो रह्यो त माउन्टेनियरिङ त्यहाँ एनएमएमा बसेर तपाईँले इन्स्ट्रक्टरको रूपमा काम गरिरहँदाखेरिको इन्स्ट्रक्टरको रूपमा चाहिँ पहिला चाहिँ गाह्रो थियो किनभने अब हाम्रो इन्स्ट्रक्टर हाम्रो यहीँको नेपालीहरू अब जुन अब एडभान्स गरिसक्यो त्यसपछि हाम्रो चाहिँ इन्स्ट्रक्टरको सर्टिफिकेट पायो तर पनि के भने कोही स्लोभेनियासँग ट्रेनिङ लिएको कोही फ्रेन्चसँग कोही ब्रिटिससँग लिएको हुन्छ त्यसले चाहिँ एउटा उनीहरूको टेक्निक नै अलिक फरक हुन्छ क्या अनि मैले चाहिँ धेरै जस्तो फ्रेन्चसँग सिकेको हो अब अरू साथीहरू कोही ब्रिटिससँग सिकेको हुन्छ कोही स्लोभेनियासँग तर हामीले चाहिँ ब्रिटिस र स्लोभेनिया दुइटै भएर सिक्यो हो अनि त्यसले गर्दाखेरि अब हाम्रो यहाँ चाहिँ अहिले चाहिँ सजिलो छ पहिला चाहिँ के भने अब भोलि एनएमएको बेसिक ट्रेनिङ सुरु हुन्छ भने इन्स्ट्रक्टर आज खोज्छ अनि खोजेपछि त भोलि के भने सबैको टेक्निक एउटै मिल्दैन अनि ट्रेनिङ दिँदाखेरि बाटोमा जाँदाखेरि अब फलाना ग्रुप छुटाउँछ हामीले प्रत्येक इन्स्ट्रक्टरले कति 10 जना 12 जना कसरी भेट्छ त्यसरी चाहिँ छुटाउँछ छुटाउँदा छुटाएपछि अब आफू आफू तरिकाले सिकाउँछ अनि कसैले चाहिँ के भन्दा अर्कै तरिकाले सिकाउने कसैले अर्कै तरिकाले सिकाउने मिलेन नि त्यहाँ अनि त्यो गर्दाखेरि अब विद्यार्थीहरूबाट चाहिँ कन्फर्मेसन आउने फलाना साह्रो यस्तो पनि सिकायो भने फलाना साह्रो अनि त्यसले गर्दाखेरि हामीले चाहिँ इन्स्ट्रक्टर एसोसिएसन चाहिँ एउटा इन्स्ट्रक्टरको एउटा सङ्घ चाहिँ चाहिँदो रहेछ हामीले पनि स्टडी गरेर एउटै मेथडमा जाने एउटै टिचिङमा जाने हामी आफैले पनि के कमजोरी कुन चाहिँ कमजोरी छ कुन चाहिँ सिक्नुपर्ने छ हामी आफै पनि प्र्याक्टिस गर्ने त्यसपछि विद्यार्थीले पनि एउटै भाषा एउटै टेक्निक सिकाउने भनेर चाहिँ हामीले एसोसिएसन इन्स्ट्रक्टर एसोसिएसन खडा गरेको हो इन्स्ट्रक्टर एसोसिएसनले चाहिँ तपाईँहरूले चाहिँ अब आफैहरूले पनि रिसर्च गर्नुहुन्छ तपाईँहरूले चाहिँ अब ट्रेनिङहरू लिएर चाहिँ जति पनि क्लाइम्बर गर्छु म चाहिँ एउटा माउन्टेनियरिङ सेक्टरमा रमाउँछु भन्नेहरूलाई चाहिँ तपाईँले ट्रेनिङ दिनुहुन्छ त्यो जस्तो अहिले चाहिँ पहिला चाहिँ अब ब्रिटिसबाट सिकेको फ्रान्सबाट सिकेकोले आफ्नो टेक्निक दिने भयो र त्यहाँ चाहिँ अब टेक्निक नै फरक हुने भएकोले अब इक्वल होस् भनेर तपाईँले एसोसिएसन खोल्नु भएको थियो हजुर तपाईँ अब इन्टरनेसनल माउन्टेन गाइड पनि हुनुहुन्छ तपाईँहरूले 2012 सर्टिफाई पनि हुनुभयो तपाईँहरू होइन जस्तै नेपालबाट पहिलोचोटि तपाईँहरूले पाउनुभएको थियो इन्टरनेसनल माउन्टेन गाइडको एउटा सर्टिफिकेट पाउनुभएको थियो र तपाईँले 26 वर्षसम्म चाहिँ तपाईँ एउटा माउन्टेनियरिङ सेक्टरमा रमाउनु भएको छ होइन र अहिले पहिला तपाईँ 26 वर्ष अगाडिको माउन्टेनियरिङ सेक्टर र अहिलेकोमा चाहिँ के फरक देख्नुहुन्छ त अब पहिलाको र अहिले धेरै फरक छ किनभने हरेक कुरा चाहिँ परिवर्तन हुँदै जान्छ जस्तै अब पहिला त तपाईँको सुरुमा बेसिक ट्रेनिङ हुनु पनि गाह्रो विद्यार्थी नआउने खर्च आफैले पैसा तिरेर जानुपर्ने अनि पहिला सुरु सुरुमा त एनएमएले फ्री पनि गरेको हो
फ्री गर्दाखेरि के हो भने एनएमएले चाहिँ जुन यो बेसिक ट्रेनिङ फ्री गरेर गरेपछि उनीहरू पैसा परेन नपरेपछि चाहिँ त्यो ट्रेनिङको त मतलबै नखाने अनि त्यसो भएपछि अनि पछि पछि अब एनएमएले पनि सर्टेन एमाउन्ट राखेर आफैले अलिकति पैसा पऱ्यो भने मान्छेले बढी ध्यान दिन्छ कि माउन्टेनियरिङमा ट्रेनिङमा भनेर चाहिँ पछि 5,000 कति चन्चुन पनि राख्यो पहिलेपल्ट त मान्छे खोजेर ठमेलबाट को को जान्छ ट्रेनिङमा बेसिक ट्रेनिङमा जाने हो भनेर खोजेर पनि पठाउनु स्थिर रहेछ किनभने स्लोभेनियाले त अब मान्छे जम्मा हुनु पऱ्यो स्लोभेनिया स्कुल बनाइदियो तर मान्छे त्यहाँ सिक्ने मान्छे पनि चाहियो नि एनएमएको चाहिँ अब एउटा इज्जत पनि बताउनु पऱ्यो नि त्यसले गर्दाखेरि त मान्छे खोजेर पनि पठाउनु पऱ्यो अहिले चाहिँ कस्तो छ स्थिति भयो त्यही बेला अनि अब अहिले चाहिँ पैसा 10,000 पैसा तिर्नुपर्छ अहिले चाहिँ अब अहिले बढेको बढेन पहिला 10,000 पुगेको थियो अनि 10,000 चाहिँ के भने आफैले लजिस्ट अब त्यो चाहिँ माथिको जुन 20-25 दिन माथि फिल्डमा हुन्छ माउन्टेनियरिङमा त्यसको चाहिँ नि इन्स्ट्रक्टर सम्पूर्ण व्यवस्था एनएमएले टेन्डरमा दिएको हुन्छ खानेपिना अनि त्यहाँसम्म पुग्नेर आते जाते चाहिँ आफैले खर्च गर्नुपर्छ आफैले जोड्नुपर्छ त्यो गर्दा पनि अहिले चाहिँ मान्छे 200-300 एप्लाई हुन्छ खोजेर ल्याउनु पर्थ्यो अहिले आफै खोजेर आउँछ धेरै अन्तर छ अब माउन्टेनियरिङ चाहिँ के भने सेकेन्ड एउटा टुरिज्मको चाहिँ एउटा सेकेन्ड भनौँ न हाम्रो अब नेपालको आय स्रोत नै टुरिज्म नै छ कि त्यसले गर्दाखेरि नि मान्छेले चाक बढेको कारण अहिले तपाईँहरू रिटायर लाइफ जस्तो बिताइरहनु भएको छ होइन लाइक माउन्टेनियरिङ सेक्टरमा तपाईँले 26 वर्ष बिताउनु भयो र एउटा नेपालको टुरिज्ममा पनि तपाईँले एउटा राम्रो योगदान पनि दिनुभएको छ होइन र तपाईँहरू एउटा रिटायर्ड लाइफ जिउँछु भनिरहँदाखेरि चाहिँ अब एनएमएमा तपाईँले एउटा इन्स्ट्रक्टरको रूपमा काम गर्नुभयो 26 वर्षसम्म काम गर्नुभयो र गभर्मेन्टको लागि पनि तपाईँले एउटा आफ्नो योगदान पनि दिनुभएको छ होइन गभर्मेन्टबाट र एनएमएबाट चाहिँ तपाईँहरूले चाहिँ रिटायर त्यो त अब म आफै पनि आँच उठ्छ कि अब दुःख लाग्दो कुरा चाहिँ के भने अब मेरै भेजको साथीहरू नेपालको इन्स्ट्रक्टरले चाहिँ यहाँ चाहिँ खाना लाउन पुगेन परिवार पाल्न सकेन अब हामी चाहिँ विदेशतिर नै पलायन गर्छु भनेर धेरै इन्स्ट्रक्टरहरू गइसक्यो अब सेवा सुविधाहरू चाहिँ पाउनु भएको छ कि छैन अनि सुविधा चाहिँ अब भनौँ न अब एनएमएमले चाहिँ के भने अब हाम्रो मेरो जुनियर सबै इन्स्ट्रक्टरले सर तपाईँ एउटा त्यत्रो खटेर तपाईँ नेपालमै बसेर विदेश गएको छैन तपाईँ यत्रो एनएमएमा 25 वर्ष इन्स्ट्रक्टर गरेर तपाईँलाई त केही हुनु पऱ्यो अब तपाईँले एउटा एप्लिकेसन लेख्नु एप्लिकेसन दिनु हामी त्यहाँ हुँदाखेरि भनेर हाम्रो इन्स्ट्रक्टरले भन्नुभयो अनि त्यही भएपछि मैले एउटा हुनु पनि हो अब मैले यत्रो गऱ्यो अब उहाँहरूले हामीले सम्मान गर्नुपर्ने ठाउँमा एउटा माउन्टेनियरिङ भनेको त एउटा माउन्टेनियरिङ एसोसिएसन भनेको त संस्था हो नि आलुको संस्था हुन्छ यहाँ हरेकको चाहिँ संस्था छ संस्थाले गर्छ नि कुरा गरे पनि संस्थाले बोलिदिन्छ भोलि सरकारी पक्षमा पनि संस्था बोलिदिन्छ उनीहरूको क्यापेसिटी कस्तो छ संस्थाले बोलिदिन्छ हरेक कुरा संस्थाले गरिदिन्छ नि अब मैले यत्रो 25 वर्ष राष्ट्रको लागि भनौँ त्यत्रो मैले अब 1600-1700 विद्यार्थी मैले हामीले ट्रेनिङ दिएको अहिले 26 छ गर्दाखेरि अब मैले चाहिँ कहिले कहिले दुःख लाग्छ कि अब हामीले चाहिँ यो राज्यले चाहिँ केही गर्दा नगर्दाखेरि साह्रै दुःख लाग्छ माउन्टेनियरिङको अहिले तपाईँको विधान हेऱ्यो भने विधान राम्रो छ विधानमा चाहिँ सबै कुरा व्यवस्था हुने पर्वतारोहीहरूलाई तालिम दिने विदेशमा जा तालिम दिने यता सबै विधानमा राम्रो छ तर त्यो विधान अनुसारको यहाँ लागु दस्तावेजमा चाहिँ साबित भयो र तपाईँहरूकोलाई एउटा रियलमा चाहिँ त्यो लागु अनि त्यो गर्दाखेरि अब 2073 सालमा मैले एप्लिकेसन दिएको थिएँ मेरो बायोडाटा सुत्ता गरेर एनएमएमा अब मैले चाहिँ धेरै खटेछ तपाईँलाई चाहिँ स्योर पाउँछ भनेर अङ्सिङ अध्यक्ष स्वयंले भन्नुभयो अनि तपाईँले चाहिँ महिनाको 7,000 पाउँछ पदमलाई चाहिँ किनभने ऊ अलिकति इन्जोरेस ऊ चाहिँ अलिकति बिरामी भएको उसले उसले 8,000 पाउँछ अनि आङसिरिङ दाइले के भन्यो भने बारम्बार मलाई भेटेपछि भन्छ तपाईँ त्यहाँ जानु पऱ्यो त्यहाँ जिनेसकोमा जिनेस भनेको एडमिनिस्ट्रेसन हो त्यहाँको जिनेसमा गएर तपाईँले त्यो फाइल हेर्नु तपाईँको पहिला हामीले निर्णय भइसकेको त्यो माइनरमा लेखिसकेको छ तपाईँले दिने भनेर माइनरमा लेखेको छ किन दिएन तपाईँ त्यहाँ गएर माइनर हेर्नु भनेर अहिले उहाँले पनि बारम्बार भन्नुहुन्छ र मैले चाहिँ के भने एप्लिकेसन दियो अनि मैले चाहिँ के भने अब मैले खोजेर जानु भन्दा पनि उहाँहरूले बुझ्नुपर्ने कुरा हो किनभने उहाँहरूले चाहिँ हो उहाँले अब उहाँहरूले त प्रत्यक्ष देखेको हो नि त अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ अब अन्तमा चाहिँ के भने अब पर्वतारोहीको नाताले पर्वतारोहण सङ्घ भनेको एउटा पर्वतारोहीहरूको संस्था हो पर्वतारोहीहरूले कति काम गर्यो कति खट्यो पर्वतारोहीहरूले चाहिँ जस्तो अब हुनु न तपाईँहरूले नै भनौँ एउटा माउन्टेनियरिङमा
त्यत्रो जाने ज्यानमा आएर तपाईँले एभरेस्ट टप लिनुभयो, तपाईँले धेरै धेरै त्यस्तो नेपाली महिलाहरू पुरुषहरू छन् एभरेस्टमा, उहाँहरूको पनि मूल्याङ्कन हुनसक्नु पऱ्यो, उहाँहरूले पनि एउटा व्यवस्था हुनु पऱ्यो। किनभने अब नेपालमा दुःख लाग्ने चाहिँ किनभने अपेक्षा त्यत्रो एकैचोटि टप लिएर अमेरिकामा बस्यो, अहिले उहाँले कति राम्रो फेसिलिटी दिइरहेको छ। जस्तो अङ्कृता शेर्पा पहिले स्नो लेबर भन्यो, अङ्कृता शेर्पाले पनि खास ऊ भएको छैन। अनि त्यसपछि अब माउन्टेनियरिङहरू अब त्यस्तो बुढो भएर चाहिँ बसिरहेको थुप्रै छ। अब अहिले खिलाडीकै पालामा हाम्रो कन्छा औ कन्छा भन्ने अहिले उहाँ जिउँदैछ, उहाँ पनि अहिले मसँगै गुम्बामा दर्शन गरिरहेछन्। अनि त्यसरी त्यसो छ। अब माउन्टेनियरिङले चाहिँ के भने हरेक कुरामा चाहिँ ध्यान पुऱ्याउनु पऱ्यो कि सबै माउन्टेनियर्सहरूलाई चाहिँ। अब त्यही हो, आफैले उमेरमा जोस जाँगार भएको बेलामा सेफ्टी सेक्युरिटीमा बढी केयर गर्नु। अब म पनि सेफ्टी सेक्युरिटीमा केयर गरेर मैले पाँचचोटि त एक्सिडेन्टबाट बचेर आएँ होइन। अब बचेपछि एक्सप्रेसन अब त्यो बचेपछि तपाईँको माउन्टेनियरिङ भनेको फिजिकल एउटा त राम्रो हुन्छ, फिजिकललाई पनि फेरि त्यो मान्छे लङ लाइफ पनि हुनसक्छ। धन्यवाद तपाईँको समय हजुर कार्यक्रममा दिनुभएकोमा। हजुर अनि सबैले धन्यवाद। आजको कार्यक्रममा हामीले फर्स्ट इन्टरनेसनल माउन्टेन गाइड ठाकुर नुरबुर शेर्पासँग कुराकानी गऱ्यौँ। तपाईँलाई उहाँसँगको कुराकानी कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ र आजको एपिसोड मन परेमा सेयर पनि गर्न सक्नुहुनेछ। हिमाली मन्थन कार्यक्रमको आजको समय सकिएको छ। कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ। हवस् त, नमस्कार। हिमाली भेकको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन, सबै कुराको सङ्ग्रह हिमाली मन्थन।